अनि यो पालिको मुभमेन्टमा मार्केट मुभमेन्टमा पनि मलाई यसले चाहिँ एकदम बचाएको छ। सेल गर्नको लागि हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हामीलाई मेन इम्पोर्टेन्ट हुन्छ। मैले तपाईँहरूलाई सेयर पनि गर्दै आइरहेको हो, तपाईँहरूले पनि धेरैजना थाहा पाइसक्नुभयो होइन। सुपर सेल स्ट्राटेजी अन्तर्गत चाहिँ हामीले चाहिँ पहिला ट्रेन्ड लाइन ड्र गरेको थियौँ होइन। यो ट्रेन्ड लाइन ड्र गरिसकेपछि त्यसपछि ट्रेन्ड लाइनले चाहिँ यसलाई ब्रेकआउट दियो, ठिक छ। हामीले फर्स्टमा चाहिँ हायर लो ट्रेन्ड लाइनले ब्रेकआउट दिएर हामीले सेल सिग्नल यो लेभलमा चाहिँ सेल सिग्नल हामीले दिएको थियो। सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत 3वटा चाहिँ हामी स्ट्राटेजी युज गर्छौँ। त्यो भनेको एउटा ट्रेन्ड लाइनको बेसिसमा एउटा यो भयो। हामी ट्रेन्ड लाइन युज गर्नेहरू फर्स्टमा चाहिँ ट्रेन्ड लाइन युज गर्नेहरू चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट दियो भन्दैमा सेल दिइहाल्छौँ होइन। सेल सिग्नल यहाँ चाहिँ सेल गरिहाल्छौँ भने यो सेल गरिसकेपछि पनि यहाँबाट फेरि मार्केट धेरै बाउन्स ब्याक भएर माथि गएको धेरै रेकर्डहरू पनि छ। सो त्यही भएर मैले चाहिँ योभन्दा पनि अझ यसलाई चाहिँ अझ मोडिफाई गरेर सुपर ट्रेन्ड थपेर सुपर ट्रेन्डसम्म चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ कुरेर फेरि सुपर ट्रेन्डले पनि सेल सिग्नल दिनुपर्ने हुन्छ। सुपर ट्रेन्डले पनि यो लेभलमा सेल सिग्नल दिएको थियो। सुपर ट्रेन्डले पनि सेल सिग्नल दियो, त्यसपछि ट्रेन्ड लाइनले पनि सेल सिग्नल दिएको थियो। त्यसपछि चाहिँ यो दुईवटा स्ट्राटेजीले पनि सेल सिग्नल दिइसकेको कन्डिसनमा पनि मैले बेचेको थिएन होइन, बेच्दिनँ। किनभने हामीलाई चाहिँ सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत चाहिँ सेल गर्नको लागि हामीलाई चाहिँ हायर लो पहिलोपटक अब योभन्दा अगाडिको प्रिभियस हायर लो यो लेभलमा छ। यो हायर लोलाई यो लोलाई जबसम्म मार्केटले चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म अझै पनि हामी स्ट्रिक्ट रूपमा चाहिँ होल्ड गर्छौँ। किनभने मार्केट यो लेभलतिरबाट फेरि यो लेभलबाट सपोर्ट दिँदै फेरि माथि बाउन्स पनि हुनसक्छ। त्यो कन्डिसन मल्टिपल टाइम चाहिँ त्यो कन्डिसनमा चाहिँ मार्केटमा थियो। जस्तै यहाँ पनि हेर्नुहुन्छ भने यहाँ पनि सही होइन। यो लेभलमा चाहिँ पहिला मार्केट बाउन्स माथि गयो, त्यसपछि तल आउने बेलामा यो प्रिभियस यो पहिलाको यो सपोर्टलाई चाहिँ फेरि यहाँ सपोर्ट मानेर फेरि मार्केट चाहिँ माथि गएको थियो। त्यही भएर यो लेभलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि 3वटा स्ट्राटेजी अन्तर्गत त्यसपछि ट्रेन्ड लाइन, त्यसपछि सुपर ट्रेन्ड, त्यसपछि हायर लोको यो लेभललाई यो सपोर्टलाई पनि मार्केटलाई ब्रेकडाउन दियो भने मात्रै हामीले सेल गर्छौँ भन्ने थियो। म चाहिँ यो स्ट्राटेजी अन्तर्गत एकदम स्ट्रिक्ट हुन्छु होइन। यो स्ट्राटेजी अन्तर्गत चाहिँ म चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ मार्केटमा ट्रेड गर्छु। यसले चाहिँ एक्युरेसी अरूभन्दा धेरै एक्युरेसी चाहिँ मलाई दिन्छ होइन। तपाईँहरूले पनि थाहा पाइसक्नु भयो होला होइन, फलो गर्दै हुनुहुन्छ धेरैजनाले, धेरै समय पनि भइसकेको छ होइन। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला मार्केटमा यो स्ट्राटेजी अन्तर्गत म तपाईँहरूलाई डेली रूपमा जस्तै गरेर तपाईँहरूलाई पनि सेयर गर्दै आइरहेको छु होइन। त्यसपछि चाहिँ मैले यो लेभलमा चाहिँ मैले यहाँ चाहिँ मैले सेल गरेको होइन। 2900को लेभललाई ब्रेकडाउन गरेपछि मैले यो लेभलमा चाहिँ मैले सेल गरेको। किनभने मार्केटले चाहिँ सेल दिने बित्तिकै सेल गरिहाल्ने हो क्या होइन। भोलि के होला पर्सि के होला अब त्यो भन्ने कुरा चाहिँ मार्केटलाई छोडिदिनुपर्छ होइन। त्यसपछि फेरि बाई सिग्नल बाई दियो भने फेरि पछि पनि किन्नुपर्ने हुन्छ। यसमा स्ट्रिक्ट रूपमा चाहिँ हामीले चाहिँ होइन आफ्नो यो स्ट्राटेजीलाई फलो गर्नुपर्ने हुन्छ। जहाँ सेल गर भन्छ त्यहाँ गर्ने, जहाँ बाई गर भन्छ त्यहाँ बाई गर्ने गर्नुपर्छ। त्यसपछि यो लेभल 2895 तिरमा चाहिँ म चाहिँ एक्जिट भएको थियो। आज मार्केट आउँदाखेरि तपाईँको आजसम्म आउँदाखेरि 2726 अङ्क भइसकेको छ होइन। 2726 अङ्क छ भनेपछि अहिलेसम्म पनि मार्केटमा कुनै पनि छाँडकाँड होइन, मार्केट फेरि फर्कला भन्ने छाँडकाँडै छैन कि मार्केटमा। त्यही भएर कुन लेभलबाट मार्केट फेरि बाउन्स हुन्छ भन्ने कुरा अहिलेसम्म एकदम कन्फ्युजको कन्डिसन बनाएको छ। सो त्यही भएर साथीहरू होइन, मार्केटले जे भन्छ त्यही गर्नुपर्छ। हामीले मार्केटले जहाँ सेल गर भनेको हुन्छ हामीले त्यहीँ सेल गर्न सक्नुपर्ने हुन्छ। तब मात्र हामी चाहिँ आफ्नो स्ट्राटेजी अन्तर्गत स्ट्रिक्ट रूपमा बस्यो भने मात्रै कमाइ हुने हो। नत्र भने मार्केटमा यो आज सेल दिएको छ भोलि फेरि मार्केट बढिहाल्छ नि भन्नुहुन्छ भने त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो भयो भने चाहिँ मार्केटबाट कमाउन सकिँदैन होइन। मार्केटमा घुमाउनु नै हो त्यो भनेको। किनभने आफ्नो इमोसनललाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने मार्केटमा तपाईँको लागि मार्केट हुँदैन होइन क्या। त्यही भएर मार्केटले आज तपाईँको जे डिसिजन गरेको छ, मार्केटमा चाहिँ आज जे कन्फर्मेसन दिएको छ त्यसैमा हामी चाहिँ एकदम स्ट्रिक्ट रूपमा चाहिँ हामी चाहिँ आफ्नो डिसिजन चाहिँ मेकिङ गर्न सक्नुपर्ने हुन्छ, डिसिजन लिन सक्नुपर्ने हुन्छ। सो त्यही भएर अब यो लेभलमा चाहिँ 2900को लेभलमा एक्जिट गराएको मार्केटले आज तपाईँको 2 दिनमा तपाईँको लगभग 125 अङ्कले चाहिँ मार्केट घटेको छ भनेपछि अब यो लेभलमा सधैँ अब यो लेभलबाट फेरि मार्केट घटिसक्यो, यो लेभलमा एक्जिट हुने साथीहरू
अब तपाईँहरूको लागि म कुन बेला फेरि तपाईँहरूलाई मैले यो लेभलमा चाहिँ एक्जिट गराएको थियो धेरैजना साथीहरूलाई होइन। तपाईँहरूलाई फेरि कहिले बाई गर्ने भन्ने पनि म तपाईँहरूलाई सेयर गर्नेछु होइन। नेप्से चाहिँ डेली रुममा चाहिँ अपडेटमा रहनु होला, मलाई फलो गरेर म तपाईँहरूलाई डेली नेप्सेको चाहिँ एनालाइसिस गर्ने बेलामा अब मार्केटमा चाहिँ मुभ आउनेवाला छ, इन्ट्री गर्ने बेस्ट टाइम भयो, अब इन्ट्री गर्दाखेरि हुन्छ भनेर चाहिँ जब मार्केटले चाहिँ यसरी मार्केटले चाहिँ फेरि बाई सिग्नल दिन्छ त्यो बेलामा पनि तपाईँहरूलाई मैले बाई गर्नको लागि होइन, अब मार्केटमा चाहिँ बाई गर्नको लागि एकदम टाइम आयो भनेर मैले तपाईँहरूलाई सेयर गर्नेछु। अहिलेसम्म हेर्ने बेलामा चाहिँ मार्केटमा अब बाई गर्नको लागि कहिले त भन्दाखेरि त्यो अहिले अब एकदम अन्यलपूर्ण अवस्थामा रहेको छ मार्केट अहिले। अब कहाँ गएर चाहिँ मार्केटबाट फेरि अब बाई गर्नको लागि त्यो सिग्नल आउँछ, बाई गर्नको लागि कन्फर्मेसन अब कहिले आउला भन्ने चाहिँ तपाईँहरूले वेट गर्नु होला। सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत अब हाम्रो एक्सन बाई कहिले हुन्छ भन्ने कुराहरू तपाईँहरूले वेट गरेर बस्नु होला। आज मैले तपाईँहरूलाई यो सेयर गरिरहेको उसमा चाहिँ यो लेभलमा मार्केटले एक्जिट गराएको थिएँ भनेर मैले तपाईँहरूलाई पनि सेल सिग्नल आयो भनेर म तपाईँहरूलाई भनेको थियो होइन। यो एकदम एक्ज्याक्ट ठ्याक्कै मिल्यो होइन योपालि। तर सधैँ यसरी चाहिँ मिल्ने सधैँ नै मिल्छ भन्ने चाहिँ हुँदैन होइन। यो चाहिँ एकदम योपालि एकदम एक्ज्याक्ट काम गरेको छ। योभन्दा अगाडि पनि धेरैपल्ट काम गरेको थियो तर योपालि पनि एकदम एक्ज्याक्ट रूपमा काम गरेको छ। त्यही भएर तपाईँहरूले मलाई फलो गरेर बस्नु होला होइन। अब बाई पनि कहिले आउँछ त्यो बेलामा पनि मैले तपाईँहरूलाई सेयर गर्नेछु। त्यो बेलामा पनि त यो मिल्यो भने यो स्ट्राटेजी हो रहेछ है, यसले चाहिँ पैसा कमाउन सक्ने रहेछ है, यसले यो चाहिँ मार्केटमा यो चाहिँ हाम्रो नेप्सेको लागि यो स्ट्राटेजी एकदम राम्रो रहेछ भन्ने तपाईँहरूलाई पनि लाग्न सक्छ होइन। सो त्यही भएर मसँगै रहनु होला भन्दै यो आजको नेप्से प्राविधिक विश्लेषणको नेप्से चार्ट एनालाइसिसबाट म बिदा हुन्छु। हस्त नमस्ते, थ्याङ्क यू।